च्यानलमा एउटा हाम्रो पास्टरज्यू आउनु भएको छ जो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ र नेपालमा विभिन्न क्षेत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई विभिन्न ठाउँमा गएर सेवा पुर्याइराख्नु भएका प्रभुका दास आज हाम्रो बीचमा हामीले उपस्थिति गराउन पाएका छौँ। उहाँसँग अहिले वर्तमान स्थितिमा कोरोना भाइरसको महामारीले गर्दा धेरै समस्या र अप्ठ्यारो परिस्थिति मानिसहरूको बीचमा परिराखेको छ र यस्तो परिस्थिति गाह्रो साह्रो अप्ठ्यारो अवस्थामा पनि सुरुका दिनहरूदेखि अहिले वर्तमान अवस्थासम्म आइपुगुन्जेलसम्म पनि उहाँले निरन्तर रूपमा यो सेवा गरेको कारणले गर्दा आज हामीले उहाँलाई यस ठाउँमा उपस्थित गराउन पाएका छौँ। अनि विशेष गरिकन हजुरलाई जय मसीह साथै नमस्कार। जय मसीह नमस्कार। हजुरले अलिकति आफ्नो बारेमा छोटो परिचय दिनुहोस् न। अब म सामुएल खाती समाजसेवी र यसरी विभिन्न क्षेत्रमा समाजको कामहरू गरिरहेको छु र साथै प्रभुको कामहरू पनि र विभिन्न किसिमका समस्याहरूको बावजुद पनि हामीले त्यो समस्यामा कसरी हामीले एउटा सहजीकरण गर्न सक्छौं भन्ने किसिमको हामी एउटा सामाजिक जञ्जालमा रहेर काम गरिरहेका छौं। अहिले विशेष गरिकन यो जटिल अनि गाह्रो परिस्थितिमा तपाईलाई यसरी चाहिँ सेवा गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो? अब यो सेवा गर्ने प्रेरणा भन्दा पनि यो प्रेरणा त अब हामी किनभने परमेश्वरमा विश्वास गरेकोले गर्दाखेरि म एउटा समाजसेवी भएकोले गर्दाखेरि किनभने मैले यो मेरो एउटा पेशा नै समाजसेवी म एउटा सानो छँदादेखि नै म एउटा समाजसेवी हुन्छु भनेर मेरो एउटा प्रोफेसनल एउटा मेरो हबी मेरो एउटा दर्शनै भएकोले गर्दाखेरि त्यो भएदाखेरि यो मेरो लागि सधैँ नै प्रेरणा हुन्छ। कुनै पनि ठाउँमा कुनै पनि परिस्थितिलाई मैले एउटा दुःखदायी अवस्था देखेँ भने म भित्र एउटा दया पलाएर आउँछ, म भित्र एक किसिमको एउटा मानवता पलाएर आउँछ अनि त्यो कुरोले मलाई बाध्य गराउँछ कि मैले त्यो ठाउँमा गएर सेवा गर्नै पर्छ भनेर। विशेष गरिकन अहिले तपाईले गर्दै आएको सेवाकाईहरू अथवा सेवाका क्षेत्रहरू के छन्? अब हामीले वर्तमान समस्या जुन भइरहेको छ यो जसरी यो विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरसको कारणले अहिले हाम्रो देशमा यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै असर परेकोले गर्दाखेरि यहाँ कयौं हजारौं लाखौं मानिसहरू आज भोकमारी अवस्थामा छन् जोहरू चाहिँ आज बहनी गरेर हाजिरा गरेर आज उनीहरूको आफ्नो एउटा पेट पालिरहेको अवस्था आजदेखि उनीहरू वञ्चित भएका छन्। अझ मानिसहरू व्यवसाय रूपले पनि आज उनीहरूको व्यवसाय ठप्प भएकोले गर्दाखेरि उनीहरूको व्यवसाय धरतलमा परेकोले गर्दाखेरि म एउटा समाजसेवी भएको गर्दाखेरि म अहिले यी कामहरूमा यी क्षेत्रहरूमा चाहिँ मैले चाहिँ सक्दो उहाँलाई एउटा राहत दिने कामदेखि लिएर एउटा परामर्श दिने कामदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ अहिले व्यस्त भइरहेको छु। हजुर अहिले विशेष गरिकन अहिले तपाईले कस्तो प्रकारका वर्गका मानिसहरूलाई अथवा कस्तो तहका मानिसहरूलाई तपाईले अहिले सेवा दिँदै आइराख्नु भएको छ? अहिले हामीले चाहिँ एकदमै निम्न विपन्न र एउटा गरिब अवस्थामा रहेका एउटा भनौँ न जोहरू चाहिँ दिनरात हाजिरा गरेर बहनी गरेर खाने व्यक्तिहरूको माझमा चाहिँ हामीले विशेष गरेर केन्द्रित गरेर अहिले हामीले यो काम गर्दैछौँ। विशेष गरिकन विभिन्न पत्र पत्रिका साथै युट्युब च्यानलहरुमा क्रिस्चियन युट्युब च्यानलहरुमा अहिले तपाई भाइरल पनि हुनुहुन्छ। तपाईले गरेका सेवाका कामहरू मानिसहरूले विभिन्न तरिकाबाट चाहिँ उनीहरूले लेखेका छन्, उनीहरूले बोलेका पनि छन् र तपाईले विभिन्न कामहरू गरिब दुखी अनाथ एकल महिला चिल्ड्रेन होमदेखि लिएर थुप्रै मजदुरहरूलाई तपाईले सहायता गरिराख्नु भएको छ। इटा भट्टातिर पनि तपाई जानु भएको छ। यसको अलावा पनि तपाईले पास्टरहरूलाई चाहिँ विशेष राहत दिनुभएछ। यो खास दिनुको कारण के हो? अब यस्तो जसरी मैले यो गरिब गुरुवा र विभिन्न एउटा निम्न वर्गका मानिसहरूलाई बाँड्दै गर्दाखेरि अब यो अवस्थामा म गइरहँदाखेरि मलाई चाहिँ विशेष गरेर केही पास्टरहरूले मलाई चाहिँ कल गर्नुभयो, गुरुबाहरूले मलाई फोन गर्नुभयो अनि उहाँले पनि भन्नुभयो गुरुबा हामीलाई पनि धेरै गाह्रो छ, साह्रो छ, हामी पनि एउटा दुःखबाट गइरहेका छौँ, हामीलाई पनि आर्थिक कुरा हामीलाई चेपेको छ, कति हाम्रो एउटा घरको बाल तिर्न सकेका छैनौँ, कति हाम्रो मण्डलीको बाल तिर्न सकेका छैनौँ अनि हाम्रो एउटा यो लकडाउनले गर्दाखेरि मण्डली पनि लकडाउन भएको अवस्थामा दशांश भेटेर आएको छैन। जसरी हजुरले एकदमै एउटा सेवा गरिरहनु भएको छ विभिन्न क्षेत्रमा भने हामी पास्टरहरूलाई पनि हजुरले केही सोचिदिनुहोस् न भन्ने प्रकारका धेरै आवाजहरू आए। तापनि म ती आवाज आए तापनि तर म प्रार्थना गरिरहेको थिएँ, प्रभुसँग मैले भनिरहेको थिएँ प्रभु के तपाईँ चाहनुहुन्छ यस्तो आवाज आइरहेको छ
भन्दाखेरि म चाहिँ लगभग 1 हप्ताभन्दा बढी 15 दिन जस्तो मैले चाहिँ प्रार्थना गरिबसेँ र मलाई परमेश्वरले बोल्नुभयो, सामुएल तैँले जुन आवाज सुनेको छस् तैँले यो आवाजलाई चाहिँ इन्कार नगर र जुन गुरुबाहरू, जुन एउटा पास्टरहरू, जो एउटा गोठालाहरू छन् जसले तँलाई चाहिँ एउटा सहयोगको माग गरिरहेका छन्, तैँले चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ र यसको साथसाथै तैँले एउटा भौतिकी एउटा शारीरिक सहयोग मात्रै नभएर आत्मिक सहयोगमा पनि तैँले चाहिँ उहाँहरूलाई भेला गराएर एउटा परमेश्वरको एउटा भनौँ न एउटा वचनदेखि लिएर प्रार्थनामा अनि उपवासमा तैँले चाहिँ अगुवाई गर्नुपर्छ भनेको एउटा यो परमेश्वरबाट आएको एउटा आवाज, परमेश्वर मलाई एउटा मेन्डेट दिनुभयो। अनि त्योले चाहिँ म प्रेरित भएर मैले चाहिँ पास्टरहरूलाई भेला गराएर जसरी हामीले 3-4 घण्टा हामी प्रार्थना संगति गर्छौँ, वचनबाट हेर्छौँ र परमेश्वरले अर्को पनि एउटा मलाई प्रेरणा के दिनु भन्दाखेरि अहिले नेपाल अधिराज्य भएका पास्टरहरूको माझमा एउटा एकताको चाहिँ एकदमै एउटा ठुलो खड्केको अवस्था छ, एकता नभएको अवस्था छ। त्यो एकताको लागि चाहिँ तैँले चाहिँ काम गर्नेछस् भन्ने एउटा आवाज आएको हुँदाखेरि त्यसले चाहिँ मलाई एउटा प्रेरणा दिएर अझै अहिले म पास्टर बुवाहरूको माझमा यो सेवाकाई लिएर म अहिले गइरहेको अवस्था छ। विशेष गरिकन अहिलेको परिस्थितिमा तपाईँले पास्टरलाई सहायता गर्नुभएको छ र पत्रकारहरूलाई पनि तपाईँले राहत दिएको कुराहरू हामीले प्रष्ट रूपमा मिडियामा देख्न सक्छौँ र धेरै मानिसहरूले यो सकारात्मक कामको तपाईँको प्रशंसा पनि गरेका छन्, तर केही मानिसहरूले तपाईँको चाहिँ विरोध पनि गरेका छन्। केही मानिसहरूले अलिकति डाहा गरेको, अलिकति रिस गरेको, अलिकति तपाईँको बारेमा ब्याकबाइटिङ गरेका कुराहरू पनि आइराखेको छ। अनि त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? अब मेरो विरुद्धमा ब्याकबाइटिङ या मेरो विरुद्धमा कुरा काट्ने जो हुनुहुन्छ आदरणीय पास्टरहरू, तपाईँलाई धेरै धन्यवाद छ। किनभने यीशु ख्रीष्टको पनि कुरा काटेका थिए, किनभने यीशु ख्रीष्टको समयमा सदुसी फरिसी शास्त्रीहरूले प्रभु कुरा काटेका थिए। अहिले वर्तमान त्यसलाई कम्पेयर गर्ने हो भने अहिलेका पास्टरहरू, तपाईँ पनि पास्टर सदुसी फरिसी जस्तै हुनुहुन्छ भने त्यो मेरो भन्नु केही छैन र म तपाईँलाई धेरै धन्यवाद दिन्छु। म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँले मेरो विरोध गर्नु भएको छ भने, मेरो लागि तपाईँले भनौँ न मेरो कुरा काट्नु भएको छ भने तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् ताकि तपाईँमा पनि उन्नति हुन सकोस् भन्ने म यही भन्छु, अरू केही पनि भन्न चाहन्न। उहाँहरूको म विरोध गर्दैन, उहाँले मेरो विरोध गर्नु भने म उहाँहरूको विरोध, उहाँले मलाई नराम्रो कुरा छ म उहाँहरूको लागि राम्रो कुरा गर्छु, म उहाँहरूको लागि प्रार्थना गर्छु, मेरो भनाइ यही छ। हजुर, अनि विशेष गरिकन अब तपाईँले यसरी सामाजिक कामहरू थुप्रै राहतहरू पनि तपाईँले वितरण गरिसक्नु भएको छ। अनि धेरै मानिसहरूले चाहिँ के पनि भन्दैछन् भने भनेका कुराहरू हजुर भित्र सामेल खातीको चाहिँ केही षड्यन्त्र छ, हजुर केही अहिले यो केही यसो सामाजिक काम गरेको जस्तो देखाएर अथवा केही राहतहरू वितरण गरेर चाहिँ पछि गएर चाहिँ बिग्रिएको सम्बन्धलाई चाहिँ मिलाउन खोजेको भन्ने पनि छन्। यसमा तपाईँको के छ विचार? होइन, सम्बन्ध बिग्रिनु र सप्रिनु भन्दा पनि मेरो सम्बन्ध कहिले बिग्रेको पनि छैन। हजुर, र त्यो भएर मैले सम्बन्ध फेरि सुधार्नु पनि केही छैन। मैले कसैको चोरेको पनि छैन, कसैलाई मैले कुनै पास्टरलाई मैले पिटेको पनि छैन, कुनै पास्टरमा म बाजेको पनि छैन। अनि सम्बन्ध कसरी बिग्रियो भने त्यो मेरो एउटा जटिल प्रश्न छ उहाँहरूलाई पनि, होइन? त्यो भएको हुँदाखेरि उहाँले त्यो भनिरहँदा उहाँले भन्नु भनेको उहाँहरूको कमजोरी हो। उहाँहरूसँग मेरो कहिले पनि सम्बन्ध बिग्रेको छैन। मेरो सम्बन्ध अधिराज्य पूर्व मेचीदेखि पश्चिम महाकालीसँग भएका सम्पूर्ण गुरुबाजनहरूसँग, उहाँहरू आदरणीय वरिष्ठ पास्टरहरूसँग कसैसँग पनि मेरो सम्बन्ध बिग्रेको छैन र मेरो सम्बन्ध मैले बिगारेको छैन। मलाई जुन जहाँसम्म मलाई लाग्छ त्यो भएको हुँदाखेरि मेरो सम्बन्ध बिग्रेको छ भनेर उहाँहरूले अहिले पास्टरले सधैँ रचेल सम्बन्ध सुधार्ने भनेर त्यो सवालै हुँदैन, त्यो कुनै त्यो प्रश्नै छ। त्यो भएको हुँदाखेरि म के भन्न चाहन्छु भने यसमा उहाँहरूको त्यो कमजोरी र उहाँले बनाएको कुराहरू, तर मेरो सम्बन्ध कोहीसँग बिग्रेको छैन। आदरणीय पास्टर गएर तपाईँसँग मेरो सम्बन्ध बिग्रेको छैन, तर मेरो सम्बन्ध म तपाईँहरूसँग त सधैँ नै मैले त मजबुर गरेर म मजदुर एउटा दह्रो पारेर म अघि बढ्ने मेरो प्रार्थना। त्यो भएको हुँदाखेरि सम्बन्ध बिग्रेको छैन, अझ चाहिँ हाम्रो सम्बन्ध गाढो होस्, अझ हाम्रो सम्बन्ध गहिरो होस् भन्ने मेरो प्रार्थना। तपाईँले यति धेरै राम्रो काम गर्दा गर्दै पनि यो विरोध आउनुको कारण कोही कसैबाट चाहिँ तपाईँको गरेका काममा अलिकति विरोध गर्नुको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ? होइन, यो स्वाभाविक हुन सक्छ। कसैले राम्रो काम असल काम गरेर हिँडेको खण्डमा 2-4 जनाले विरोध गर्नु भनेको त्यो चाहिँ एउटा स्वाभाविक हो। यसमा जस्तै प्रभु यीशु ख्रीष्टले पनि त राम्रो काम गर्नु भएको थियो नि त, के यीशु ख्रीष्टको विरोधी थिएनन् र? यीशु ख्रीष्टलाई मान्छेले यीशु ख्रीष्टले उनीहरूलाई रोटी दिनुभयो, उहाँलाई खाना दिनुभयो, उहाँको पाप क्षमा गर्नुभयो, सबै गर्नुभयो। तर जब यीशु क्रुसमा चढ्दाखेरि त्यहाँ मानिसहरू विरोध गरेर यसलाई मारा क्रुसमा टाँग भने त्यही मानिसहरू थिए नि त।
त्यो भएकोले गर्दाखेरि म यसलाई नकारात्मक नभएर म सकारात्मक प्रकारले मलाई यसलाई म लिने गर्छु। त्यो भएकोले गर्दाखेरि विरोध गर्नु उनीहरूको एउटा भनौँ न एउटा मानव अधिकारभित्र पर्ने कुराहरू। सबैले पास्टर सामुएललाई चाहिँ सेबास भन्दैन, सबैले चाहिँ पास्टर सामुएलको पक्षमा लिँदैनन्, पक्षमा हुन्छन् भन्ने कुरो होइन। विरोधी पनि हुनु राम्रो। अझ यसले मलाई अझ सतर्क बनाएर अझ एउटा राम्रो काम गर्नको लागि मलाई प्रेरणा दिन्छ मेरो विरुद्ध गर्ने मान्छेबाट मैले यो शिक्षा पाउँछु। हजुर, यो महामारी पछाडि चाहिँ अहिले विशेष गरिकन हजुर नेपाल देशमा हामी देख्न सक्छौँ मण्डलीहरूमा पनि एउटा डिनोमिनेसन साम्प्रदायिक रूपमा पनि एकअर्कालाई चाहिँ वास्ता फिक्री नगर्ने, सबै ब्याप्टिस्ट अनि ब्याप्टिस्टले मात्रै, एजी छ भने एजीले मात्रै हेर्ने, ठुल्ठुलो मण्डलीले आफ्नै दलकालाई मात्रै, आफ्नै समूहकालाई मात्रै हेर्ने र समग्र रूपमा देशमा यस्तो किसिमको विपत्ति आएको बेलामा एकअर्कालाई सहायता गर्ने देखिएको छैन। अनि नेपालका मण्डलीहरू एकतामा पनि आउन सकेका छैनन्। अनि यस्तो अवस्था र परिस्थितिमा चाहिँ तपाईँको विचार के छ? अब यही नै एउटा विडम्बना म भन्ने गर्छु। किन भन्दाखेरि आज ख्रिस्टको राज्य एउटा भनौँ न क्राइस्ट किङडम माइन्ड एउटा अङ्ग्रेजीमा भन्छ, ख्रिस्टको राज्यको मन हुनु चाहिँ आवश्यक छ। जसरी ख्रिस्टले फिलिपीमा जसरी भन्नुभएको छ, तिमीहरूमा 2 अध्यायमा ख्रिस्टमा भएको मन जस्तो ख्रिस्टमा जुन ख्रिस्टको मन जुन थियो त्यो मन तिमीहरूमा होस् भन्ने उहाँले भन्नुभएको छ। तर आज विडम्बना के छ भन्दाखेरि आज दुःख लाग्दो कुरो, तर हामीमा त्यो मन भएको छैन। आज हामीले ख्रिस्टको राज्य निर्माण गर्ने पक्षमा हामी नभएकोले गर्दाखेरि अहिले तपाईँले प्रश्न जसरी उठाउनु भयो, किन त आज आफ्नै सम्प्रदायमा मात्रै मानिसहरू हबी भएका छन्, आफ्नो सम्प्रदायलाई मात्रै मानिसहरू वास्ता गर्ने भएका छन्, आफ्नो सम्प्रदायमा मात्रै मान्छे कुदिरहेका छन् भन्ने जुन प्रश्न ल्याउनु भयो एकदमै जायज प्रश्न छ। त म के भन्न चाहन्छु भने आफ्नो सम्प्रदाय जसरी मैले अहिले एकताको अभियान म लिएर म एउटा अभियन्ता भएर म हिँडिरहेको छु पूर्वमेचदेखि पश्चिम महाकालीसम्म है। अब अहिले यो लकडाउनमा तपाईँहरू हेर्नुहोस्, पास्टरहरूको अहिले 15वटा भेला भयो, जहाँ तपाईँको एउटा भेलामा 30-40 जना पास्टर हुन्छ। ल भन्नुहोस् कति, मैले लगभग तपाईँको 600-700 जना पास्टरलाई काठमाडौँ उपत्यका पास्टर र भेली बाहिरको पास्टरलाई पनि मैले चाहिँ प्रशिक्षण दिइसकेको छु। र मैले प्रशिक्षण मात्र होइन, उहाँहरूको साह्रो गाह्रो पर्ने पास्टरलाई मैले प्रार्थना सहित केही एउटा भनौँ न भौतिक कुरोको पनि सहायता मैले गरिसकेको अवस्था छ भने आज म भित्र पनि यो कुरामा दुखित छु कि आज सम्प्रदाय भावना गर्दाखेरि आज हामी विभाजित भएका छौँ। ख्रिस्ट येशू चाहिँ विभाजित हुनु भएको छैन। जसरी हामी जसरी एफिसी 4 अध्यायको 23 पद हेर्दाखेरि त्यहाँ के भनेको छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ प्रभुले भन्नुभएको छ, तिमीहरूमा तिमीहरू चाहिँ एउटा शरीरमा ख्रिस्टको शरीरमा तिमीहरू जोडिएका छौ, तिमीहरूको प्रभु एउटै हुनुहुन्छ, बक्समा एउटै, बोलावट एउटै हो भने आज किन त हामी आज विभाजित भएका छौँ? त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि कि आज हामीले आफ्नो राज्य विभाजन नगरौँ, हामीले आफ्नो राज्य निर्माण नगरौँ, हाम्रो आफ्नो राज्यमा हामी चाहिँ एउटा भनौँ केन्द्रित नहौँ, तर ख्रिस्टको राज्य निर्माण गरौँ, ख्रिस्टको राज्यमा केन्द्रित बनौँ। त्यो भयो भने हामी सम्प्रदाय भावना पनि हुँदैन, त म भन्ने कुरा पनि हुँदैन, तर हामी सबै एउटा ढिक्क भएर एकमुष्ट भएर हामी अघि बढ्न सक्छौँ। मेरो भनाइ यही नै छ। अहिले विशेष गरिकन नेपालमा क्रिस्चियनहरूका लागि खोलिएका, क्रिस्चियनहरूको हक हित र अधिकारको लागि खोलिएका थुप्रै सङ्घ संस्थाहरू हामी देख्छौँ। विशेष गरी महासङ्घ छ, एनसिएफ छ, महागुठी पनि अहिले भर्खरै हालसाल सुरुवात भएको छ। यो लगायत थुप्रै सङ्घ सङ्गठनहरू छन् र यी सङ्गठनहरूले पनि कस्तो अहिले भूमिका खेलेको तपाईँ देख्नुहुन्छ नेपालमा? अब मैले उहाँहरूले आफ्नो क्षेत्रमा उहाँले असलै काम गरिरहनु भएको जस्तो मलाई लाग्छ। जहाँसम्म कुनै पनि एउटा भनौँ उद्देश्य नीति कार्यक्षेत्र निर्माण नगरी सायद उहाँहरूले त्यतिकै त्यो हावातालमा उहाँहरू सङ्गठित हुनुभएको जस्तो मलाई लाग्दैन। तर एउटा उद्देश्य रहेर उहाँले सङ्गठित हुनुभएको छ। उहाँले गरिरहनु भएको कामप्रति म एउटा प्रशंसनीय छु, म आभारी छु, राम्रो गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु महासङ्घलाई पनि, भनौँ न एनसिएफलाई पनि, एनसिएसलाई पनि, अहिले महागुठी भनेर पनि ल्याएको छ, क्रिस्चियन महागुठी भनेर। सायद उहाँले राम्रै कामको उद्देश्य राखेर गर्नुभएको छ। तर यो भनिरहँदाखेरि उहाँहरू चाहिँ आफ्नो राज्यभित्र मात्रै उहाँहरू सीमित भन्नुभएको छ। क्या महासङ्घ पनि आफ्नो राज्यमै सीमित भएको छ, व्यक्तिमुखी भएको छ, या भनौँ आफ्नो उद्देश्यमुखी भएको छ।
आफ्नो क्षेत्र एउटा केन्द्रित भएको छ भने एनसिएस पनि आफ्नो व्यक्तिमुखी र एउटा भनौँ न उद्देश्यमुखी र आफ्नो क्षेत्रमुखी भएको छ। त्यस्तै नै एनसिए पनि त्यही नै भएको छ भने महागुठी पनि त्यही नै भएको छ। तर एउटा समग्रमा उहाँले सबैलाई चाहिँ समेट्ने खोज्नु भएको छ। तर उहाँले सबैलाई समेटेर एउटा भनौँ न एउटा सिङ्गो नेपालको एउटा मूलत एउटा के भन्छ एउटा एक ढिका हुने किसिमको एउटा सबैको एउटा वेलफेयरको लागि सबैको एउटा हितकारी संस्था चाहिँ त्यो रूपमा चाहिँ एउटा भिजन लिएर चाहिँ आउन सक्नु भएको छैन। त्यही नै एउटा कमजोरी। त्यो भइको हुँदाखेरि अहिले यो भनिरहँदाखेरि अहिलेको अवस्थामा मलाई धेरै पास्टरले फोन गरे। आज सामुएल खातीले आज नेपालको पहिलो इतिहासमा नाम राखेको छ कि नेपालको कयौं सय वर्षपछि नेपालमा 70 वर्ष पछिको इतिहास इसाईत्वले बोकेकोमा आज सामुएल खाती मात्र पास्टर हो जसले इतिहासमा चाहिँ नाम लेखेको छ कि राहत दिने पास्टरलाई सहयोग गर्नेमा चाहिँ सामुएल खाती मात्रै भएको छ। त्यो पनि एकजना होइन 600 पास्टरलाई चाहिँ आज मैले राहत वितरण गर्न सके। यो चाहिँ म गौरवका साथ यो इतिहास हो। मेरो भनाइ यो महामारीको समयमा हजुर यो महामारीको समयमा यो इतिहास हो नि त। तर महागुठी महासंघ एनसिएस आज कहाँ गयो? आज एनसिएस महागुठी र एनसिएस र महासंघको र विभिन्नको पास्टरलाई पनि मैले चाहिँ राहत वितरण गरेको छु। तर उहाँले जुन संगठन गर्नुभयो त्यो संगठनले आज के गर्यो त? कुनै पास्टरलाई आज के भन्छ एउटा सम्बोधन गरे, कुनै पास्टरलाई एउटा प्रार्थनाको लागि बोलाए, कुनै पास्टरलाई दुःख छ गुरुबाहरू तपाईँहरूलाई भनेर एउटा कुनै पास्टरहरूको बिचमा गएर उहाँले के कार्यक्रममा आज उहाँले पस्किनु भयो त? आज उहाँले त्यो कार्यक्रम ल्याउनु भयो त? यो चाहिँ मेरो प्रश्न छ। त्यो भएकोले गर्दाखेरि तर उहाँले गरिरहनु भएको जुन उद्देश्य लिएर संगठन गर्नु भएको छ, संगठन हुनु भएको छ, राम्रो छ। तर एउटा प्र्याक्टिकलमा एउटा एक्सनमा चाहिँ अहिलेको यो महामारी भएको बेला अहिले पास्टरलाई आवश्यकता भएको बेला चाहिँ उहाँहरू चाहिँ कुन दुलोमा हुनुहुन्छ? आज उहाँहरू आज कहीँ पनि निस्किनु भएको छैन। किन सामुएल खाती निस्किनु भयो? किन सामुएल खातीले चाहिँ सामुएल खातीलाई चाहिँ 100 पास्टरले चाहिँ फोन गरेर एउटा भनौँ न अनुरोध गरे त? त्यो चाहिँ मेरो प्रश्न छ। यही हो त यो अलावा आज ती संगठनहरूले यतिखेर हो नि सहयोग गर्ने, तर आज उहाँले गर्नुभएको त्यो चाहिँ मेरो प्रश्न। त्यही भएर संगठन उहाँहरूको आफ्नो राम्रो छ, ठिक छ। तर परेको बेला यस्तो अवस्थामा चाहिँ नगर्दा चाहिँ म यसमा अलिकति दुखित पनि छु। अहिले विशेष गरिकन अब थुप्रै सङ्घ संस्थाहरू छन्, क्रिस्चियन सङ्घ संस्थाहरू, क्रिस्चियनहरूको हक हित र अधिकारको लागि खोलिएका सङ्घ संस्थाहरू छन्। ती सबैलाई मिलाएर लाने एउटै मात्रै नेपालभरिको अब नेपालदेखि लिएर विश्वभरि विभिन्न ठाउँमा नेपालीहरू छरिएका छन्। ती छरिएर रहेका नेपालीहरूलाई पनि एउटै साझा थलोमा ल्याएर चाहिँ एउटा कुनै एउटा संस्था अथवा संगठन खोल्न अथवा सकिन्छ कि क्रिस्चियनहरूको हक हितको लागि? केही सोच्नु भएको छ? अहिले यो त सम्भव छ। यसको लागि मैले गत कयौं वर्षदेखि प्रार्थना गरेर आएको छु। अहिले पनि म प्रार्थनामा छु। अहिले पनि यो लकडाउन भएको दिनबाट म उपवास प्रार्थनामा छु। मेरो प्रार्थना यही छ। अहिले जसरी म यो विभिन्न ठाउँमा गुरुबाहरूको माझमा पास्टरको माझमा म गएको छु, मैले एकता कुरा गरेको छु। साझा चौतारी निर्माण हुनुपर्छ भने मैले यो जोड दिएर हिँडेको छु। अब यो लकडाउन सिद्धियो, अब यसपछि पनि मैले अब बोलाएर अब अवश्य पनि यो एउटा हरेक पास्टर बुवाहरूको हृदयमा उहाँहरूको हृदयमा यो चाहिँ गर्भवती भइसकेको छ। अनि गर्वमा आइसक्यो, उहाँको हृदयमा गर्व, उहाँको हृदयको गर्वमा आइसकेको छ यो कुरा। उहाँहरूलाई मैले यो उहाँहरूको हृदयमा मैले यो हालिदिसकेको छु। त्यो भएको हुँदाखेरि यो हुन नितान्त आवश्यक छ। तर यो चाहिँ भिन्नै किसिमको हुन्छ। यो एउटा साझा चौतारी जसरी निस्किन्छ यो चाहिँ एउटा एकदमै एउटा भनौँ न एउटा सबैभन्दा एउटा माथि एउटा राष्ट्रियसँग लिएर चाहिँ यो राष्ट्रियको चाहिँ हरेक कुरासँग यसले चाहिँ समन्वय गरेर एउटा सबै जस्तै अहिले जुन जति पनि छ नि जो पास्टरको संगति छ, एकता छ, यी सबै कुराहरू राम्रा छन्। तर यी सबै कुराहरू पनि यसमा जोडिन्छन्। यी सबै कुरालाई जोड्ने हो यसमा है। यी सबै कुरा लिएर चाहिँ यसमा जोडेर हामी चाहिँ एउटा राष्ट्रिय लेभलको राज्यमा रहेर भोलि राज्यमा पनि हामी चाहिँ हरेक कुरामा राज्यलाई पनि हामीले सुझाव र हामी एउटा सल्लाह दिन सक्छौँ। अनि त्यो लेभलमा चाहिँ मैले अहिले यो साझा चौतारीको मैले सपना देखेको। अनि यो भनेको परमप्रभु परमेश्वरबाट मलाई यो दर्शन आएको छ। अनि म यसको लागि म लागिरहेको छु। म मात्र होइन, मैले एक्लै गर्ने होइन, हामी सबै गुरुबाहरू हामी सबै मिलेर हजुर आदरणीय वरिष्ठ गुरुबा जनदेखि लिएर र हाम्रा पास्टर बुवाहरू जो हुनुहुन्छ एउटा भनौँ न यङ
भनौँ एउटा जवान अवस्थाका भन्दा जुन एउटा इमर्जिङ जो हुनुहुन्छ, हामी सबै मिलेर आज देशमा एउटा छुट्टै किसिमको एउटा उदाहरणीय र एउटा स्मरणीय र एउटा आशयमय काम गर्नुको लागि चाहिँ अहिले यो चाहिँ एउटा साझा चौताराको निर्माण गर्नुको लागि चाहिँ म यो यात्रामा छु र यो हुन्छ। अब यो छिट्टै नै यो चाहिँ जन्मन्छ भनेपछि यो लकडाउन पछाडि छिट्टै यो विषयमा चाहिँ छलफल गर्नको लागि तपाईले पास्टर अगुवाहरूलाई बोलाएर पत्रकारहरूलाई बोलाएर सरसल्लाह गर्नुहुनेछ। सरसल्लाह गरेर हामी नामकरण पनि गरिहाल्छौँ। भनेपछि यसले साझा चौतारी भन्नुभयो, एउटा साझा चौतारीको कन्सेप्ट हो। साझा चौतारीको कन्सेप्ट हो यो चाहिँ फेरि राष्ट्रियसँग बराबरको, राष्ट्रियसँग चाहिँ राष्ट्रिय स्तरको। हजुर है, अनि यो राष्ट्रिय स्तर र यो अन्तर्राष्ट्रिय स्तरमा पनि भनेपछि यसले क्रिस्चियन समुदायभित्र पनि र अन्तर्राष्ट्रिय जगतमा पनि इसाईहरू नेपाली माझमा भनौँ न पास्टरहरूको माझमा यसले अन्तर्राष्ट्रिय जगतमा पनि यसले चाहिँ एउटा सहकारी गरेर एउटा त्यहाँ गएर एउटा सङ्गठन विस्तार गर्ने काम यसले पनि त्यहाँ पनि गर्छ। यसको लागि के पास्टर अगुवाहरू तयारी छन्? तपाईले यसो बुझ्दा कुराकानी गर्दा यस्तो अब अगुवाहरू पास्टरहरू तयारी भन्दा पनि अहिलेको एउटा माग हो। हजुर जस्तै मैले अहिले के छ भन्दाखेरि जसरी आज हामीले जसरी भन्छौँ नि, जस्तै आज किन त पास्टर्स तथा अगुवाहरूको माझमा एउटा एकताको बिचमा एकताको माग अत्यन्तै महत्त्वपूर्ण छ। यो मेरो एउटा प्रश्न हो। मैले यो मेरो एउटा प्रश्न अहिले मैले सिकाइरहेको विषय पनि यही हो हैन, कि आज किन पास्टर तथा अगुवाहरूको बिचमा एकताको मागको अत्यन्त एउटा आवश्यकता छ भने यो त आवश्यक अहिलेको वर्तमान यो माग हो। किन यो भाइ यो एउटा माग हो भने यो एउटा यसको विकल्प अरू हुनै सक्दैन। न जोडी न त्यहाँ नआई अरू विकल्पै छैन। यो यसको नेतृत्व पास्टर सामुएल खातीले गर्नुपर्छ भन्ने कुरो छैन। पास्टर सामुएल खातीले एउटा दर्शन दिनुभएको छ। यो दर्शन पास्टर सामुएल खातीले यसलाई चाहिँ के गर्छ भने यसलाई चाहिँ मैले यो दर्शन चाहिँ अहिले इम्पार्टेसन गर्दैछु, हरेकमा मैले दर्शन हालिदिनेछु है। म चाहिँ एउटा के भन्छ एउटा दर्शन दूरदर्शी व्यक्ति, दर्शन देख्ने व्यक्ति, अनि यो दर्शन चाहिँ मैले अरूमा हाल्ने हो है। म एउटा विजन कास्टर हो। हजुर भने यो दर्शन चाहिँ अरूमा हाल्ने हो। त्यो भएर एउटा समूह बनाएर अघि लिएर जाने हो। हजुर हुन्छ। विशेष गरिकन आज हाम्रो मित्र टिभी युट्युब च्यानलमा आएर तपाईँले यसरी चाहिँ आफ्नो धारणा व्यक्त गर्नुभयो। हाम्रो दर्शकहरूलाई भन्ने कुराहरू केही छन् तपाईँको अब अन्तिम? अब दर्शकहरूलाई अन्तमा मेरो भन्ने कुरा त धेरै नै भए तापनि तर म धेरै भन्न चाहन्न। म बोल्नुभन्दा काम धेरै गर्ने व्यक्ति हुँ, रुचाउने। र तपाईँहरूलाई म एउटै कुरो भन्न चाहन्छु, कृपा गरेर म लगायत हाम्रा जति पनि यो एउटा एकताको सहकार्य गर्ने एउटा जुन अभियानमा हामी लागेका छौँ, जुटेका छौँ, हामी सबैको लागि हजुरले प्रार्थना गरिदिनुहोस्। आदरणीय वरिष्ठ पास्टर गुरुबाहरू, जो पास्टर हुनुहुन्छ, तपाईँहरू विश्वासी जनहरू, अगुवाहरू, कृपा गरेर प्रार्थना गरिदिनुहोस्। र पास्टर विशेष सामुएल खातीको लागि तपाईँहरूको प्रार्थनाको एकदमै नितान्त मलाई आवश्यकता छ। तपाईँले यति गरिदिनु भने म तपाईँहरूप्रति धेरै धेरै आभारी हुन चाहन्छु। होस्, धन्यवाद छ। परमेश्वरले यहाँलाई धेरै आशीर्वाद दिनुभएको छ। धन्यवाद छ हाम्रो जुन यो मित्र यो एउटा टिभीलाई, हाम्रो यहाँ आदरणीय पास्टर राजेश पन्तजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँले आज यो मित्र टिभी उहाँले सञ्चालन गर्दै हुनुहुन्छ, उहाँले स्थापना गर्नुभएको छ। र यो मित्र टिभीमा पनि तपाईँहरू धेरै नै आउनुहोला, सहयोग गरिदिनु होला, प्रार्थना गरिदिनुहोस्, ताकि मित्र टिभीले भोलि चाहिँ नेपालमा भएका इसाई जगतमा भएका विभिन्न क्षेत्रमा भएका कतिपय घटी कमजोरी र विभिन्न घटनाहरूलाई प्रस्तुत गर्न सकोस् र मानिसहरूका माझ ल्याउन सकोस् भन्दै मेरो यहाँ विशेष दुई शब्द म यही टुङ्ग्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ। जय मसीह। जय मसीह।